हेलो OnePix नेपालको आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा रहेको छ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको लिखित परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन शाखाको प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सामान्य प्रशासन समूह शाखा स्तर 5औं तह अपराविधिकको पहिले भएको प्रथम चरणको लिखित परीक्षाको नतिजामा जो पास हुनुहुन्छ उहाँहरुको लागि द्वितीय चरणको लागि द्वितीय र तृतीय पत्रको लागि परीक्षा केन्द्र फिक्स भएको सूचना छ। यसमा चाहिँ परीक्षा केन्द्र फिक्स भएको छ। 78 साल फागुन 11 गते आज नै प्रकाशित भएको छ यो सूचना, परीक्षा केन्द्रको सूचना। त्यसपछि यहाँ भनिएको छ माथिको सूचना त्यही छ। दोस्रो चरणको लिखित परीक्षा सञ्चालन गर्ने प्रयोजनको लागि देहाई बमोजिमका परीक्षा केन्द्रहरू तोकेको बेला सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भन्छ। त्यसपछि द्वितीय पत्र तृतीय पत्र भनिएको छ। द्वितीय पत्र 5औं तहको लागि 2078-11-20 गते 2078-11-20 गते फागुन 20 गते दिनको 2 बजे र तृतीय पत्र 2078 फागुन 21 गते दिनको 2 बजे रहेको छ। र परीक्षा केन्द्र भनेछ कर्म संख्या 1 मा रोल नम्बर 1001 देखि 2179 सम्म जसको छ कान्ति माध्यमिक विद्यालय हाट बजार लाइन बुटोल क केन्द्रमा परेको छ। 200 जना त्यहाँ पढ्नु भएको छ भनेपछि 2181 देखि 3229 सम्म कान्ति माध्यमिक विद्यालय हाट बजार लाइन बुटोल ख केन्द्रमा छ भने 200 जना। त्यसपछि 3233 देखि 4279 सम्म कान्ति माध्यमिक विद्यालय हाट बजार लाइन बुटोल ग केन्द्रमा रहेको छ। त्यसमा चाहिँ 159 जना पढ्नु भएको छ उम्मेदवार संख्या। यो एउटै विद्यालयको 3 वटा भवनहरू रहेको छ, क केन्द्र ख केन्द्र ग केन्द्र। तपाईको रोल नम्बर रेन्ज अनुसार कुन ठाउँमा पढ्नुभयो त्यही अनुसार तपाईहरुले क ख ग कुनमा पढ्नुभयो हेर्नु होला। र तल पुनश्च भनेछ परीक्षा दिन आउँदा अनिवार्य रूपमा प्रवेशपत्र ल्याउनु पर्ने छ। अनि परीक्षा हलभित्र झोला किताब कापी कागजपत्र मोबाइल स्मार्ट घडी तथा विद्युतीय उपकरण निषेध गरेको छ। परीक्षार्थीले कालो मसी भएको कलमबाट यो तपाईलाई थाहा छँदैछ। आयोगले सूचनाद्वारा निर्धारण गरेको कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुनेछ भन्छ। परीक्षामा क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। परीक्षा केन्द्रमा आउँदा कोभिड-19 को संक्रमणलाई मध्यनजर गरी आफ्नो प्रयोजनको लागि फेस सिल्ड मास्क लगाई साथमा सेनिटाइजर समेत लिएर आउनु पर्ने छ। आफ्नो लागि पिउने पानीको प्रबन्ध आफै गर्नुपर्ने छ भन्छ हैन। यो लास्टमा एउटा भनेछ फेस सिल्ड मास्क सहित तपाई परीक्षा दिन जानु पर्ने छ। माथि पनि भनेछ नेपाल सरकारको चाहिँ यो स्वास्थ्यको मापदण्डलाई पालना गरेर दोस्रो चरणको लिखित परीक्षा दिन भनेर यो सूचना निस्केको छ। जसले 5औं तहको प्रथम चरणको लिखित परीक्षा पास गरेर द्वितीय चरणको लागि तपाईहरुले चाहिँ परीक्षा केन्द्र प्रकाशित भइसकेको छ। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।